नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कोरोना संक्रमणले कैयौंलाई सडकमा ल्याइ नै सक्यो, कैयौं सडकमा आइपुग्ने निश्चित छ। दुःख यतिमै लागेको त होइन, दुःख त यसमा लागेको छ कि सडकबाट महलमा पुगेकाहरूलाई यस कुराको मतलब नै छैन। निरन्तर रूपमा मानिसहरू हात फैलाएर छाक टारिरहेका छन् र ती मानिसहरू मगन्ते होइनन्, श्रम गरेर खाँदै आएका मानिसहरू हुन्। लाइन लागेर दैनिक मागेको खानाले आफ्नो र परिवारको पेट पाल्नु परेकाहरूलाई अब कसरी सम्बोधन गर्ने? केही मनकारी मानिसहरूले छाक काटेर स्वदेश र विदेशबाट सहयोग नगरिदिने हो भने देशैभरिका श्रमिकहरूको के अवस्था होला? यो सरकारको विरोध होइन, उत्पन्न परिस्थिति माथिको विमर्श हो, चर्चा हो। केही मानिसहरूको धारणा छ कि हामी जहिले पनि विरोध गर्छौँ, आलोचना गर्छौँ, नेगेटिभ कुरा गर्छौँ। वास्तविकता त्यस्तो होइन। समस्याहरूबारे चर्चा गर्ने, खबरदारी गर्ने यो कार्यक्रम अस्पताल जस्तो हो। अस्पतालमा मूलभूत रूपमा बिरामीहरू बाहेक को भेटिन्छन् र? छ्या, यो अस्पतालमा कति बिरामी भनेर मुन्टो पटार्नु के सान्दर्भिक हुन्छ र? अस्पतालमा रोगका कुरा, घाउका कुरा, मृत्युका कुरा बाहेक के हुन्छन् र? त्यो रोग घाउसँगै औषधि उपचारका उपाय पनि त खोजिन्छ नि। हो, जसरी अस्पतालमा बिरामी नै बिरामी देखेर दुखी हुनु हुँदैन, त्यसै गरी हाम्रो कार्यक्रममा पनि समस्या नै समस्याको कुरा सुनेर थप बिरामी हुनु पर्दैन। रोग थाहा नपाई उपचार कसरी गर्ने भन्ने कसरी थाहा हुन्छ र? हामीलाई पनि फुलका जुनका कुरा नआउने त कहाँ हो र? तर रोग शोक, गरिबी, व्यथिति अनि लापरवाही बारे खबरदारी गर्नु नै हाम्रो कार्यक्रमको स्वरूप भएकालाई यसलाई जहिले पनि नेगेटिभ मात्र कुरा गर्दै रहेछ भनेर अपव्याख्या नगरिदिनु हुन म तमाम दर्शक महानुभावहरूलाई र सरकारवालाहरूलाई अनुरोध गर्न चाहन्छु। गरिब र सर्वहाराका लागि भनेर नारा दिने कम्युनिस्ट सरकारको झन्डै 2/3 बहुमत भएको देशमा मजदुरको पेटमा भोक र आँखामा आँसु हुनु शुभ सङ्केत त हुँदै होइन। यो देश सङ्कटमा जरुर छ, तर श्रमिकहरूलाई एक छाक भात पनि खुवाउन नसक्ने गरी आफ्नो हैसियत चाहिँ गुमाइसकेको छैन है। मजदुर नेता हुँदै मन्त्री भएका, मजदुरको हवाला दिँदै प्रधानमन्त्रीसम्म भएका नेताहरूको घर हेरौँ। तिनै मजदुरको नाम लिएर राजनीति गरेर आज महलमा बस्ने अनि 4 महिना सङ्कट पर्दा मजदुरहरूलाई भात खुवाउनै नसक्ने, राज्यसँग पैसा छैन भने धनाढ्य नेताहरूले आफ्नो सम्पत्ति बेचेर भए पनि पैसा निकालेर मजदुरको गाँसको ग्यारेन्टी गर्नुपर्छ। बुझ्नुभयो? मजदुरको नेताको आम्दानी के, पेसा के? 5 जना नेताले आफ्नो एक्स्ट्रा 1-2वटा एक्स्ट्रा गाडी बेचे भने पनि मजदुरलाई 2 महिना थप्पी खान पुग्ने पैसा निस्कन्छ। हिजो फुक्को चिउरा खाएर राजनीति गर्नेहरूले आज त्यत्रो सम्पत्ति कसरी जोडे त्यसको हिसाब माग्न सक्ने मुटु भएको नेता त यो देशले पाएन। कमसेकम त्यो अकुत धनबाट 2-4 करोड निकालेर मजदुरलाई सघाउन त सघाउनुहोस्, अलिकति पाप पखाल्ने मौका पनि किन गुमाउनुहुन्छ? सक्रिय राजनीति गरिरहेका नेताको प्रतिष्ठानलाई सरकारी ढुकुटीबाट खुरू पैसा दिन मिल्ने, गरिब जनतालाई कोठा भाडा र खाना खर्च बापत 10-20 अर्ब पैसा निकाल्न नमिल्ने, जसको तलब खुत्रुक झरिरहेको छ उसलाई लकडाउन, निषेधाज्ञा जति बढे पनि फरक परेको छैन। लौ त राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सचिव, सरकारी कर्मचारी लगायत सबको तलब 2-3 महिना रोक्ने निर्णय गरी हेरौँ र त्यो पैसा सब गरिबको खातामा हालिदिउँ त। आफू खुरू तलब बुझ्ने अनि दसैँसम्म बन्द गर्नुपर्छ, सेना लगाएर भए पनि बन्द गर्नुपर्छ अरे। लगभग 5 महिना एक सुक्को आम्दानी नभई को बाँच्न सक्छ? ल, अबको 5 महिना कसैले पनि तलब सुविधा नपाउने राष्ट्रिय निर्णय गरौँ। त्यसपछि यो 2022 सम्मै कोरोना जाँदैछ अरे, 2022 सम्मै सिधै लकडाउन गरौँ, हुन्छ? पुरै तलब थापेर आफू 7 थाल भात बजाएर निषेधाज्ञाको आदेशमा साइन गर्न अप्ठ्यारो लाग्नु पर्दैन? देश सङ्घीयतामा गएको छ। सिडिओले देश चलाउने भए प्रदेशका मुख्यमन्त्री, मन्त्री, कर्मचारी लगायत हजारौं राजा किन पाल्ने? अब 4 महिनाको सङ्कटमा श्रम गर्ने जनता सडकमा हात फैलाउने अवस्थामा पुग्छन् भने झन् के गर्ने? अब गरिब मजदुरको नाममा राजनीति गर्नेहरूको घरमा छिरेर हेरौँ कति खाना र पैसा स्टकमा राखेका छन्। अब हात फैलाउने होइन, आफूले भोट हालेको, जुन हातले भोट हालेको हो त्यस नेताको घरमा धर्ना कसेर 2 छाक खाने अभियान छेडौँ। क्या हो नेताज्यू, एक्लै खाइदिने? आफ्नो भोटरलाई भोकै राख्ने? अझै लकडाउन थपियो भने अब नेताहरूको घर बाहिर थाल बोकेर बसौँ, नखुवाएर सुख। र लास्टमा घाँटीसम्म आएको एउटा कुरा भनेरै जान्छु।
खान पाइन भन्दै हृदय वेदना पोख्ने श्रमिकको समेत चरित्र हत्या गर्न खोज्नेहरूसँग कान समाउन सक्छु, तर लड्न सक्दिनँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गरिने यस कार्यक्रमका पछिल्ला धेरै श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित छन्। त्यससँग सम्बन्धित रहेका विभिन्न जनगुनासो जनचासोहरूमा केन्द्रित छौँ र सम्बन्धित निकाय सरकार र सरोकारवालाहरूलाई ध्यान आकर्षण गराउने कार्यमा हामी तल्लीन छौँ र दर्शक महानुभावहरूले यसबीचमा भोग्नुभएका अन्य समस्याहरूलाई पनि समावेश गर्दै जाने क्रमको निरन्तरता गरिरहेका छौँ र आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। धेरै मानिसहरू कोरोनालाई जितेर आए, अब धेरै सङ्ख्या बढ्दै गइरहेको छ। जितेर फर्कने अथवा सङ्क्रमण मुक्त हुनेहरूको सङ्ख्या बढिरहेको छ। यस अर्थमा केही मानिसहरूले यसलाई एकदमै हल्का रूपमा लिएको समेत पाइएको छ र धेरै मानिसहरू कोरोना जितेर आए भनिरहेका बेलामा एक चिकित्सक जो आफै स्वास्थ्यकर्मी चिकित्सक डाक्टर हुनुहुन्छ, सङ्क्रमित भइसकेपछि उहाँ भने जितेर आएको होइन, मृत्युको मुखबाट फुत्केर उम्केर आएको भन्नुहुन्छ। यस अर्थमा तपाईँलाई होसियार गराउनको निमित्त उहाँको अनुभव सहितको आज विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीसँग कुराकानी गर्न लागिरहेका छौँ। सम्भवतः प्लाज्मा थेरापी पहिलोपटक प्लाज्मा थेरापी मार्फत उपचार गरेर उहाँ निको हुनुभएको पनि हो। यस अर्थमा उहाँको अनुभव धेरैका लागि काम लाग्ने हुनसक्छ भन्ने विश्वास मैले लिएको छु। आज उहाँसँगको विशेष कुराकानी एक रिपोर्ट सहित गर्न गइरहेका छौँ र आजको कार्यक्रममा गत कार्यक्रमको फलोअप छ। ठाउँ ठाउँमा सहर सहरमा चोक चोकमा मानिसहरू विशेष गरेर दैनिक ज्यालादारी मजदुरी गर्ने मानिसहरू भोका छन्। भोक लागेका मानिसहरूलाई मनकारी सङ्घ संस्था व्यक्ति स्वदेश तथा विदेशमा रहनुभएका सङ्घ संस्था र व्यक्तिहरू मिलेर खाना खुवाउने, उहाँहरूको साँझ बिहानको उहाँहरूको मात्र होइन परिवारको समेत छाक टार्नका लागि मेहनत गरिरहनु भएको छ। त्यस विषयलाई लिएर एउटा फलोअप रिपोर्ट पनि छ जुन विषय सामाजिक सञ्जालमा चर्चित पनि बन्न पुग्यो। त्यसलाई लिएर आजको कार्यक्रममा फलोअप पनि गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा भारतबाट फर्किएका नेपालीहरू पुनः रोजगारीका लागि फेरि भारत नै फर्किएको नेपाल आएका मानिसहरू युवाहरू अझ र केही नयाँ पनि फर्केर आएका मात्र होइन नगएकाहरू पनि अब रोजगारीका लागि भारततर्फै जान लागेको लड्को पनि देखिएको छ। त्यसबारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्छौँ र मलको अभावका बीच मलको कालो बजारी गरिएको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। सबभन्दा पहिला आजको कार्यक्रम सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले राखेको विषय थियो दशैँसम्म नै निषेधाज्ञा हुनुपर्छ भन्ने माग उठिरहेको छ। यसमा तपाईँको भनाइ के छ भन्ने प्रश्न हामीले गत कार्यक्रममा राखेका थियौँ र हो दशैँसम्मै हुनुपर्छ भन्नेले तालीमा र अनि गरिब जनताले के खाएर बाँच्ने भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये हो दशैँसम्मै निषेधाज्ञा हुनुपर्छ भन्दै 59.65% अर्थात् 12,705 जनाले तालीमा भोट गर्नुभएको छ भने अनि गरिब जनताले के खाएर बाँच्ने भन्दै 40.35% अर्थात् 8,593 जनाले गालीमा भोट गर्नुभएको छ। यो हामीलाई भोट गर्नेहरूको सङ्ख्याका आधारमा चाहिँ दशैँसम्म नै लकडाउन गर्नुपर्छ भन्नेहरूको सङ्ख्या तुलनात्मक रूपमा केही धेरै देखिएको छ हामीलाई भोट गर्नेहरूमध्ये। र अब आजको विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला प्रमुख प्रतिपक्ष दलको भूमिका जस्तो हुनुपर्ने हो त्यस्तै छ जस्तो लाग्नेले तालीमा र पटक्कै छैन जस्तो लाग्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली वा गाली शीर्षकमा गई आफूलाई मन लागे गाली मन नलागे ताली अथवा जुनमा मन लाग्छ त्यसमा भोट गरी सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणको धारणा सम्बन्धित निकाय र सरकारवालाहरूलाई जानकारी दिन मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ अब केही अपडेट।
अहिले सबैभन्दा धेरै सोचिएको, सुनिएको, पढिएको, प्रत्यक्ष अप्रत्यक्ष प्रभावित भएको विषय भनेकै कोरोना भाइरस अर्थात् कोभिड-19 नै हो। विश्वमा यसबाट सङ्क्रमितको सङ्ख्या 2.5 करोड पुग्दा करिब 9 लाख जनाले ज्यान गुमाएका छन्। नेपालमा मात्र यो महामारीबाट मङ्गलबारसम्म सङ्क्रमित हुनेको सङ्ख्या 48,138 पुगेको छ भने 306 जनाले ज्यान गुमाएका छन्। माघमा पहिलो केस देखिएको करिब 7 महिनासम्म पनि कोरोनाको डर घट्दो छैन, बरु बढ्दो छ। लकडाउन थपियै छ। व्यापार व्यवसाय ठप्प छन्। मानिसको जीवन चक्र नै रोकिए जस्तो भएको छ। यो समयमा अब मानिसहरू भन्न थालेका छन् लिभिङ विथ कोरोना, अनि कतिले कोरोना भाइरस केही होइन जस्तो तर्क समेत गर्न थालिसकेका छन्। कोरोना भाइरसको विवरणसहित जनमानसमा उठिरहेका प्रश्न समेटेर तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि आम मानिसले भन्ने जितेर र उहाँले भन्ने लडेर बचेर आएको भन्नुभएको एक चिकित्सक डाक्टरसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 48,000 नागेको छ, जसमध्ये 306 जनाले ज्यान गुमाएका छन् भने 32,964 जना कोरोना मुक्त भइसकेका छन्। सोही कारण अहिले नेपालमा उपचार कोरोना सङ्क्रमित 14,868 जना मात्रै छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,611 जनामा गरिएको PCR परीक्षणमा 902 जनामा सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको कुल सङ्ख्या 48,138 पुगेको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 396 जना सङ्क्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 8,978 सङ्क्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 7,219, ललितपुरमा 976 र भक्तपुरमा 783 सङ्क्रमित रहेका छन्। त्यस्तै देशभरि हालसम्म 5,310 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 8,053 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 2,287 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 32,964 पुगेको छ। कोरोना भाइरसको तथ्याङ्कगत अवस्थालाई अब सर्वसाधारणले इन्कार गर्न थालेका छन्। लकडाउन र निषेधाज्ञाले निम्ताएको समस्या उनीहरूका लागि कोरोनाको भयभन्दा ठूलो भइसकेको छ। अब उनीहरूलाई सरकारले गरेको लकडाउन र निषेधाज्ञा मात्र नाटक लाग्न थालेको छ। कोरोना नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि लकडाउन र निषेधाज्ञा बाहेक केही नगर्दा नागरिकलाई कोरोना भ्रम जस्तो लाग्न थालेको छ भने दिनहुँ थपिएको सङ्क्रमितको सङ्ख्या स्टन्ट लाग्न थालेको छ। रोजगारी गुमाएका, बैंकको ऋणले थलिएका, भोको पेट हिँडेका नागरिक कि केही व्यवस्था गर कि गरी खान देऊ भनिरहेका छन्। लकडाउन छ तर नागरिकले कसरी जीविकोपार्जन गर्छन् भन्ने कुनै योजना छैन। हरेक क्षेत्रसँग भेटघाटको क्रममा प्रधानमन्त्री, मन्त्री तथा सरकारका व्यक्तिहरूले नागरिकको समस्याको सम्बोधन भएको र सम्बोधन गरिरहने अभिव्यक्ति दिन्छन्, तर नागरिकको समस्याको सम्बोधन कहाँ कसरी गरियो सरकार आफैसँग त्यसको तथ्याङ्क छैन र त नागरिकलाई सरकार र सरकारको कामप्रति बेतृष्णा जागेको छ। दर्शकहरू, यो घटनालाई अथवा यो परिस्थितिलाई सबैले आफ्नो सुविधा अनुसार व्याख्या गरि नै रहेका छन्। कोरोना के हो भन्ने कुरा यसबाट सङ्क्रमित भएर मुक्त भएका मानिसहरूले जति अरू कुनै पनि हालतमा अरू कसैले बुझ्न सक्दैनन्। त्यसैले कोरोना के हल्ला जस्तो केही पनि होइन रहेछ कि निकै खतरनाक रहेछ कि भन्ने बुझ्नका लागि स्वास्थ्य कर्ममै लाग्दै कोरोना सङ्क्रमण भएर सायद सम्भवतः नेपालमै पहिलोपटक प्लाज्मा थेरापी मार्फत उपचार गरेर अहिले निको हुनुभएका वरिष्ठ स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की हामीसँग भिडियो लाइभमा जोडिने क्रममा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। विशेष गरेर मानिसहरूले आफ्नो सुविधा अनुसार यसलाई बुझेको र व्याख्या गरेको हामीले पाएका छौँ। यो केही पनि होइन, केही फरक पर्दैन भन्ने एउटा ठुलो जमात छ। अनि बाध्यात्मक परिस्थिति विशेष गरेर आर्थिक हिसाबले अब जीवन निर्वाह गर्न अत्यन्त गाह्रो परेको अवस्थामा रहेका थुप्रै मानिसहरू पनि छन्। त्यसका कारणले गर्दा पनि रोगको भन्दा भोगको डर भएका मानिसहरूको आफ्नै तर्क छ र जसले आफन्त गुमाएको छ उहाँहरूको तर्क बेग्लै छ। जसले यो रोगसँग सामना गरिरहेको छ उहाँहरूको तर्क बेग्लै छ। विभिन्न किसिमका मानिसहरूको विभिन्न कोणबाट यसलाई लिएर तर्क वितर्कहरू छन्। तर सङ्क्रमित र स्वास्थ्यकर्मी स्वयंको अनुभव चाहिँ कस्तो रहेछ र उहाँको सल्लाह, उहाँको सुझाव के रहेछ भन्ने कुरा सायद आज टेलिभिजन हेर्नुहुने र आम सम्पूर्ण दर्शक महानुभावहरूको लागि अत्यन्त लाभदायक हुने विश्वास लिएर हामीले डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीसँग कुराकानी गर्ने कोसिस गरेका हौँ। यसले पक्कै पनि तपाईँ हामीलाई एउटा धारणा बनाउन अथवा आफूले बनाइरहेको धारणामा केही तोडमोड गर्न, फेर्न, बदल्न अथवा स्थिर रहन केही न केही मद्दत पक्कै पनि गर्छ होला। डाक्टर कार्की हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर सबभन्दा पहिला डाक्टर साहब बधाई छ। यहाँ अरू आम मान्छेले भन्दाखेरि जितेर आएको भनेर भन्दछन्, तर तपाईँ यसलाई जितेर आएको भन्दा पनि मृत्युको मुखबाट फर्केर आएको भनेर यसलाई अझ कति जटिल छ यो भन्ने कुरामा आम सर्वसाधारणलाई अझ बढी संवेदनशील हुने ढङ्गले तपाईँले प्रस्तुत हुँदै आउनुभएको छ विभिन्न सञ्चार माध्यमहरूमा। सबभन्दा पहिला त बधाई नै छ डाक्टर साहब। अब यो जुन अवस्थाबाट तपाईँ गुज्रेर आउनुभयो आफै स्वास्थ्यकर्मी, र जुन अवस्थालाई लिएर चाहिँ समाजमा जुन डिबेट चल्छ, यो केही पनि होइन, यसले के फरक पर्छ, यो कोरोना सरोना केही पनि होइन भन्ने एउटा जमात र ओहो यो त खतरनाकै हो भन्ने जमात छ। यी दुवैलाई सुन्नुभएको र आफूले अनुभव गर्नुभएको तपाईँको मूल भनाइ चाहिँ के छ यस विषयलाई लिएर डाक्टर साहब? नमस्कार सबैलाई। हजुर, सर्वप्रथम त म क्लियर गर्न चाहन्छु कि जित्ने सामर्थ्य त सायद मसँग थिएन होला कोरोनालाई, होइन, तर भगवान मान्ने भएको हुनाले प्रभु कृपा र हजारौँ मान्छेको प्रार्थना, डाक्टर साहब सिस्टरहरू कतक मेहनतले गर्दाखेरि बाँचियो, होइन। अलमोस्ट मृत्युको मुखमा गइएको थियो, तर सबैको कृपाले चाहिँ नि मेहनतले आज बाँचियो। त्यसैले चाहिँ नि म यसलाई बाँचियो भन्छु। जित्ने सामर्थ्य भएको भए त सायद बिमारी नै हुँदैन थियो होला, होइन त, पहिलो कुरा। दोस्रो कुरा, जनमानसमा मैले पनि सुनेको छु, हिजो भर्खर पनि त्यो नेपाल सरकारको त्यो कोभिडको अपडेटमा मैले पनि भनेको थिएँ, प्लिज कसैले पनि झुक्किएर पनि कोरोनालाई अथवा कोभिड-19 को सङ्क्रमण छ त्यसलाई अन्डर एस्टिमेट नगर्नुहोस्, होइन, कुनै एङ्गलबाट पनि। हो, एउटा खुसीको पक्ष के छ भन्दाखेरि 95-96% मान्छेलाई यो साधारणतः चाहिने साधारण ज्वरोको रुगाखोकीको रूपमा आउँछ र जान्छ, है। उसले मेरो जस्तो सङ्क्रमण त सायद 1% 2% भन्दा मान्छेलाई हुँदैन। जति जटिल परिस्थितिमा म गुज्रेँ त्यो चाहिने लकिली 1% 2% मान्छेलाई मात्रै हुन्छ। तर त्यति भन्दै गर्दा पनि यसले ठुलो, यसमा चाहिने क्वान्टिटी यति धेरै ठुलो भल्युममा यो इन्फेक्सन बढिरहेको छ। मोर देन 2.5 करोड मान्छेहरू चाहिँ संसारमा सङ्क्रमण भइसकेका छन्, होइन। झन्डै 8.5-9 लाख हाराहारीमा मान्छेको मृत्यु भइसकेको छ। हो, हामीहरू नेपालको कन्टेक्स्टमा अहिले पनि लक्की होला कि हाम्रो बिमारीको हाराहारी 45-46 हजार मात्रै छ र 300-310 को हाराहारीमा मृत्यु अहिलेसम्म भएको छ। त्यो मेरो विचारमा 0.5% बढी छैन। यो अनुपातमा हामीले अहिले पनि भगवानलाई धन्यवादै दिनुपर्छ, खुसी नै हुनुपर्छ। यहाँलाई थाहा छ कि हामी नेपालीको बानी भनौँ या हाम्रो देशको सरकारको बानी के छ भन्दा हामी आजसम्म कुनै पनि एङ्गलबाट कुनै पनि डिजास्टरको लागि तयारी भएको छैन। हिजो पनि थिएनौँ, आज पनि छैनौँ। कोभिडको कुरै छोड्यो, कुनै पनि डिजास्टरमा हाम्रो प्रिपरेसन छैन। जब हामी यस्तो सिस्मिक जोनमा बस्छौँ, वर्षेनी चाहिने या 2 वर्ष 3 वर्षमा भूकम्प आउँछ, हजारौँ जनमालको नोक्सान हुन्छ, त्यसको हामी तयारी गर्दैनौँ। अनि बाँकी रहेको 1 वर्षसम्म त्रिपाल खोज्दै, होइन, हाम्रो चाहिने समय बित्छ। जब बाढी प्रत्येक वर्ष बाढीले हजारौँ चाहिने घरबार जलमा जान्छ, मान्छेको मृत्यु हुन्छ। जब बाढी आउन सुरु हुन्छ अनि हामी नाउँ ढुङ्गा चाहिँ खोज्न थाल्छौँ। यो हाम्रो विडम्बना हो। त्यसैले अब कोभिडको एङ्गलमा त हामीले सपनामा पनि सोचेको थिएनौँ। तर कुनै पनि डिजास्टरको लागि राज्य अब चाहिँ मैले भन्नु न, अब म भन्दैन हात धोऊ, सेनिटाइजरको प्रयोग गर, मास्क लगाऊ, यो बार हामीले पनि, तपाईँहरूले पनि, सरकारले पनि बार यो कुरा दोहोऱ्याएको छ, होइन। यो कुरा अब नेपालीले, आम नेपाली, चाहे त्यो पढे लेखेको हो चाहे नपढे लेखेको, उसले बुझ्ने बेला आइसक्यो। म अहिले के भन्न चाहन्छु सर भने, अब टाइम हेज कम। यो कोरोनालाई हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्छ, होइन। यसले हामीलाई के सिकायो भन्दाखेरि डिजास्टर भन्ने कुरा, यो के भन्छ दुर्भाग्य भन्ने कुरा कहिले पनि बाजा बजाएर आउँदैन रहेछ, यो कुनै पनि बेला प्रकट हुँदो रहेछ। भनेपछि अब हामीले कोसिस गर्नु पर्यो कि आउने भोलिका कठिन दिनलाई कमसेकम आज सोच्न त सक्छौँ हामीले, त्यसको लागि अलिकति तयारी गर्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, लकडाउन तपाईँले पनि अहिले भर्खर भन्नुभयो, होइन। लकडाउन के लकडाउनै विकल्प हो त? आर्थिक रूपमा हामी त्यसै चाहिने पुछारमा थियौँ होला, होइन। अहिले चाहिँ धराशय हुन आँटिसक्यौँ। मान्छेलाई चाहिँ बिहान के खाएर बेलुका के खाने भइसक्यो, होइन। रोजगारी छैन, हर क्षेत्र हाम्रो त्यसै त हामीलाई भिखारी भन्छन् मान्छेले। माग्नुभन्दा चाहिँ हामीले भन्दा पनि हाम्रो सरकारले कहिले जानेन होला
भएका सम्पदा भएका स्रोत र साधनलाई मोबिलाइज गर्ने हो भने हामी चाहिँ संसारको एउटा धनी देशमा गनिन्थ्यौँ होला होइन त्यो दिनुहोस् न हामीलाई चान्स हामी तपाईँलाई चाहिँ त्यो थियोरिटिकल्ली होइन प्र्याक्टिकल्ली प्रुभ गरेर देखाइदिन्छौँ होइन खैर हामीलाई भिखारी बनाइयो माग्ने भन्दा हाम्रो काम के गर्न अब यो लकडाउनले के भन्दाखेरि पूर्ण रूपमा हामी धराशयको हुने बेला भइसक्यो आज त लकडाउन त सर भोलिदेखि जब आम गरिबीको रेखा मुनि बस्ने नेपालीको छाक डाउन हुन्छ होइन अनि चाहिँ डिजास्टर रियल डिजास्टर कोरोनाले के ल्याउँछ डिजास्टर अनि रियल डिजास्टर सुरु हुन्छ यहाँ होइन त्यो नहोस् भन्नको लागि मेरो आग्रह म राजनीतिक कर्मी होइन म एउटा स्वास्थ्य कर्मी हो होइन मेरो त्यही पनि एउटा जिम्मेवार नागरिकको हिसाबले अब म सरकारलाई भन्छु संवेदनशील बन्नु र चाहिँ के हुन्छ अब भोलि आउने डिजास्टरको लागि आज कमसेकम सोचौँ र तयारी हौँ यस्ता कोरोना अहिले त कोरोना यो त एकदम माइल्ड फर्म हो सर यो SARS-2 भाइरसको एउटा सबैभन्दा चाहिने सिम्पल माइल्ड फर्मले त यो उत्पात मचाएको छ भने सर भोलि इबोला फर्केर आउला होइन SARS फर्केर आउला मार्स फर्केर आउला त या आजभन्दा 100 वर्षको अगाडिको स्पेनिस फ्लू फर्केर आउला होइन त्यति बेला के हुन्छ हाम्रो हालत त्यसैले मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब हामीले अलिकति माथि उठ्नु पर्यो यो कोभिडकै बहानामा र वी हेभ टु प्रिपेयर आवरसेल्फ भोलि आउने डिजास्टरको लागि कमसेकम एउटा माइलस्टोन त हामीले राख्नु बिल्कुल यसलाई अपर्च्युनिटी त्यस हिसाबले यसलाई अपर्च्युनिटीको रूपमा लिनु पर्यो ताकि यो अब यसलाई अब यो लकडाउन गरेर अथवा नागरिकलाई कोठाभित्र थुनेर अरू कुनै तयारी नै गर्न नसकिने विकल्पहरू केही दिन नसकिने कसरी अगाडिको बाटो जान्छन् त्यसको प्लानिङहरू केही नहुने हो भने यसले अझ रोगले भन्दा पनि अन्य जुन एउटा इकोनोमिक डाउनफलदेखि लिएर विभिन्न समस्याहरूमा हामी जेलिने छौँ भन्नेतर्फ तपाईँहरूले सङ्केत गर्नु डाक्टर साहबले अहिले अफकोर्स सर किनभने नि सर यो लकडाउन गरेर फेरि खोल्नुहुन्छ तपाईँ भोलि या पर्सि खोल्नुहुन्छ अनि 2-4 दिनमा त फेरि स्थिति त्यही हुन्छ नि त हामीले PCR को दायरा बढाउनु पर्यो होइन कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउनु पर्यो मान्छेलाई मेन कुरा हो सर एडुकेट गर्नु पर्यो जस्तो तपाईँहरू चौथो अङ्ग भन्छु होइन अहिले सबैभन्दा रोल जति चिकित्सा कर्मीको छ सर त्यति नै रोल तपाईँहरूको छ तपाईँहरूले जनमानसमा गएर बुझाउनु पर्ने कुरा के भन्दाखेरि यो जुन कुरा भनेको छ चाहिने सिम्पल चाहिने मास्क लगाऊ सोशल डिस्टेन्स मेन्टेन गर होइन चाहिने हात धोऊ सेनिटाइजर प्रयोग गर हात धोऊ गर यो गरेनौ र मैले हिजो पनि भने साँडे भएर घुम्छौ भने कोरोनाले तिमीलाई कहिले पनि छोड्दैन र झन् यसले विकराल रूप लिँदै जान्छ एकातिर लकडाउन गरिदिन्छ सरकारको अरू तयारी त छैन सरकारले जानेको भनेको यसो लकडाउन गर्ने हो यो लकडाउनमा सर मैले अहिले सुन्छु कतिले दसैँसम्म लकडाउन गरौँ भन्छन् कतिले तिहारसम्म भन्छन् है किन दसैँ तिहार 5 वर्षको 5 वर्ष गरेर 5 वर्ष बन्द गरिदेऊ नि त तर लकडाउन कसले भन्दैछ अहिले सुन्नु न या त सरकारी जागिरै छ काम नगरे पनि तलब पाउँछ त्यसले होइन फेरि यस्तो छ सर तपाईँ हामी नि तपाईँलाई पनि थाहा छ सर मलाई पनि थाहा छ हामी संस्था चलाएर बस्ने मान्छेले अहिले मैले सरकारलाई 4 शब्द भन्यो भने भोलि त्यसले मलाई चाहिँ पाता फर्काएर दुःख दिन थाल्छ त्यही संस्था चलाउने मान्छेले बडो सोचेर हिँड्नु पर्दो रहेछ क्या बिल्कुल अहिले केही बेर अगाडि कार्यक्रम सुरु गर्दा अहिले डाक्टर साहबले भन्नुभएका केही कुराहरू त मैले पनि सङ्केत गर्ने प्रयास त गरेँ खै डाक्टर साहब अलिकति म डाक्टर साहबसँग सम्बन्धित कुराहरूमा आउँछु फेरि आउँला यो समग्र विषयमा आउँला यो प्लाज्मा थेरापीको कुराकानी गरौँ प्लाज्मा थेरापीकालाई लिएर यसको अलिकति यसको टेक्निकल पार्ट यसको चाहिँ नि यसको अन्य विभिन्न पाटोहरू भनौँ न एउटा यसलाई चाहिँ चिकित्सकीय ढङ्गबाट यसको व्याख्या कस्तो छ के छ आम मान्छेलाई थाहा छैन थाहा पाउनु पर्छ कि पर्दैन भने मलाई थाहा छैन तर तपाईँको रिकभरीमा यो प्लाज्मा थेरापीले के कस्तो रोल खेल्यो र जति पनि कोभिड पोजिटिभ भइसकेका मान्छेहरू जब चाहिँ सन्चो भएर ठिक भएर जान्छन् उनीहरूले यो प्लाज्मा थेरापीका लागि आफूलाई किन तयार पार्नुपर्छ अथवा पर्दैन यसबारे अलिकति जानकारी पाउनु डाक्टर साहब ठिक छ सर यसमा के छ भन्दाखेरि प्लाज्मा थेरापी भनेको अहिलेको चाहिने जल्दो बल्दो कुरा हो यद्यपि मैले बार भन्छु प्लाज्मा थेरापीको सुरुवात भएको 20-50 वर्ष भइसक्यो होइन हिजो हामी विभिन्न रोगमा प्लाज्मा थेरापी दिन्छौँ तर जहाँसम्म भाइरल इन्फेक्सन तपाईँलाई पनि थाहा छ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भाइरसको कुनै स्पेसिफिक दबाई हुँदैन जस्तो युजली भाइरस आफैले बिमारीलाई मार्दैन भाइरसको आडमा ब्याक्टेरियल इन्फेक्सन या फङ्गल इन्फेक्सनले मार्ने होइन त्यसैले यो भाइरस चाहिँ नि हाम्रो शरीरकै तन्त्रमा यसरी जान्छ सेलमा कि यसलाई
डिटेक्टै गर्न सक्दैन कुनै पनि एन्टिभाइरल दबाईले र भाइरस आफै मर्दैन होइन। त्यसैले सबैभन्दा ठुलो अहिलेको होप भनेको एउटा आशाको किरण जगाएको छ प्लाज्मा थेरापी। प्लाज्मा थेरापी भन्दा आम नेपाली जनताले अब त धेरै बुझिसक्नु होला। मैले पनि यो 1 महिनाको दरमियानमा 10-15वटा इन्टरभ्यूमा बार भनेको छु। प्लाज्मा थेरापी भनेको कोभिडको सन्दर्भमा कोभिड बिमारी जस्तो भनौँ कोरोना भाइरसबाट सङ्क्रमित भएर जुन बिमारीहरू निको हुनुहुन्छ उनीहरूको शरीरमा त्यो भाइरस विरुद्ध लड्नको लागि शरीरले एउटा के गर्छ एन्टिबडी बनाउँछ होइन। त्यो एन्टिबडी चाहिँ मात्रै कोरोना सङ्क्रमण भएर निको भएको बिमारीको रगतमा हुन्छ। अनि जब चाहिने कुनै बिमारी छ जसलाई कोरोनाले सङ्क्रमण गर्यो तर ऊ चाहिने डेटोरिएट हुँदैछ, ऊ साह्रो हुँदैछ, उसलाई सास फेर्न गाह्रो हुँदैछ, उसको अक्सिजनको मात्रा शरीरमा कम हुँदैछ भने यदि त्यस्तो बिमारीलाई जोसँग चाहिने त्यो भाइरससँग लड्ने क्षमताको विकास भइसकेको छैन भने जो अलरेडी सङ्क्रमण भएर निको भएको बिमारी हुन्छ त्यसको रगत चाहिने अथवा प्लाज्मा दिएर जो चाहिने फुल चाहिने एन्टिबडी भरिएको हुन्छ त्यसमा। अनि त्यो एन्टिबडीलाई हामीले त्यो सिरियस भएको बिमारीलाई चाहिँ दियौँ भने के हुन्छ भन्दाखेरि त्यो एन्टिबडीले डाइरेक्टली त्यो भाइरसलाई त्यसको बडीमा चिन्छ होइन। चिन्छ, चिन्ने बित्तिकै त्यसले लडाइँ गर्न थाल्छ र त्यो भाइरसलाई त्यसले मार्छ। अनि त्यही भएपछि त्यो सिरियस मान्छे चाहिने कालको मुखबाट बिस्तारै फर्किन्छ। अब यसलाई अझ लाभदायक बनाऊ होइन आम मान्छेको लागि। डाक्टर साहब अझै मैले यहाँ थपेँ, माफ गर्नु होला मलाई। जस्तो अब त्यो क्वान्टिटी कसरी हुन्छ, यो प्रक्रिया कस्तो हुन्छ, त्यो कति मात्रामा मान्छेले अथवा सिधै कनेक्ट गर्ने हो कि एउटा कोभिड जितेर आएको बिरामीको शरीरसँग सिधै अर्को बिरामीलाई सिधै सँगसँगै प्यारलली राखेर दिने हो कि यो, अथवा केही सर्टन अमाउन्ट अफ ब्लड स्टोर गरेर फेरि उहाँहरूलाई चढाउने हो कि, अलिकति बताइदिनुहोस् न। हो सर, यसमा के हुन्छ भन्दाखेरि सङ्क्रमण लागेर निको भइसकेको बिमारीले चाहिँ आवश्यकता अनुसारले ब्लड ब्याङ्कमा गएर ब्लड दिनुपर्छ या हस्पिटलमा उसको ब्लड दिन्छ करिब 400 ml जति ब्लड होइन। 400 ml जति हजुर 400 जति 400-500 को हारामा 1 पिन्ट अफ ब्लड भनौँ न होइन, 1 पोइन्ट हामी भन्छौँ ब्लड भन्छौँ। अनि त्यो ब्लडको दुईटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ सोलिड पार्टिकल हुन्छ जस्तो एरिथ्रोसाइट्सहरू प्लेटलेटहरू भन्ने हुन्छ भने अर्को कम्पोनेन्ट हुन्छ त्यसको तरल पदार्थ होइन, सेतो पदार्थ जसलाई प्लाज्मा भन्छ होइन। त्यो सोलिड कम्पोनेन्टलाई चाहिँ प्लाज्माले शरीरको विभिन्न ठाउँमा लिएर जान्छ। यो भन्नुको मतलब आम बुझ्नेले के बुझ्ने भने शरीरमा करिब 45% चाहिने तपाईँको 40 देखि 45 चाहिने एरिथ्रोसाइट, हेमोग्लोबिन, लेकोसाइट, प्लेटलेट हुन्छ भने करिब 55 देखि 60% चाहिँ प्लाज्मा हो। अनि त्यो प्लाज्मालाई सेपरेट गर्नुपर्छ। ब्लड ब्याङ्कमा गएपछि प्लाज्मालाई उसले सेपरेट गर्छ। ब्लडको एउटा कम्पोनेन्ट चाहिँ एउटा बनाउँछ, अर्को प्लाज्मा बनाउँछ। अनि त्यो प्लाज्माले चाहिँ के भनिन्छ भन्दाखेरि त्यो करिब अब 400 ml बाट हामीले करिब 200 ml छुट्याइन्छ, त्यसलाई 250 ml जति चाहिने हाम्रो प्लाज्मा बन्छ होइन। 1 पिन्ट ब्लडबाट 200 देखि 200। हजुर, म यसको धेरै डिटेलमा किन मैले यो कुरा ठ्याक्कै मलाई चाहिने मात्रै लिन खोजेर डाक्टर साहबले इन्टरप्ट गरेको रिजन के भने कतिपय मानिसहरू जो जितेर जानु भनेको सङ्ख्या बढेको छ, जसले चाहिँ अथवा जितेर भनौँ अथवा त्यो त्यसबाट उहाँहरूलाई इन्करेज गर्नको लागि कति रगत दिनुपर्ने हो कि अहिले टन्नै दिनुपर्ने हो कि भन्ने होला नि। भनेको थोरै जसरी जेनरल रक्तदान गर्दाखेरि दिइने रगत जति नै त मात्रामा त हो नि यो रगत त होइन र, जसरी जेनरली हामी रक्तदान गर्छौँ एकदम सिम्पल होइन सर। यस्तो छ, कसैले कन्फ्युज नहुने, जस्तो आम हामी नेपालीले सधैँ दिइरहेको जस्तो ब्लड डोनेसनको बेलामा हामीले 1 पोका रगत दिन्छौँ होइन, बस सेम त्यही हो। त्यो बिमारीले 1 पोका रगत दिने, अरू केही पनि होइन। तर उसले दिएको त्यो 1 पोका रगतले आधी रगत जान्छ जसलाई चाहिने एरिथ्रोसाइट, हेमोग्लोबिन चाहिएको छ मान्छेलाई भनेपछि आधी प्लाज्माले 2-3 जना बिमारीलाई पुग्छ भनेपछि एकचोटि तपाईँले ब्लड दिनुभयो भने करिब 4 जना मान्छेले चाहिँ जीवनदान पाउँछन्। कति राम्रो इन्फर्मेसन पाइयो डाक्टर साहब। नेपाली हजुर प्रत्येक नेपाली जो सङ्क्रमण भएर निको हुनुभएको छ भनेको मतलब भगवानले तपाईँलाई स्पेसल एउटा इम्पावरमेन्ट दिनुभएको छ कि जा त गएर सेवा भावनाले सेवा गर। अब तेरो रगतले चाहिने एकचोटि चाहिने
एक पोका मात्रै रगत पिस भने 4 जना नेपाली या 4 जना बिमारीलाई चाहिँ संक्रमण मुक्त बनाउने कोसिस गर्न सक्छ। किन तपाईँ हामीले कोसिस मात्रै गर्ने बिल्कुल बाँकी त माथि हजुर प्रभुले गर्ने हुन् भनेपछि प्रत्येक जस्तो अहिले भनौँ न हामीले 30,000 को हाराहारीमा हामी संक्रमण भएर निको भइसकेको छौँ होइन भनेपछि 30,000 मानिसहरू अब प्लाज्मा दिन रेडी छौँ। कुनै पनि बेला आवश्यकता भएर हामीलाई कल आयो भने हामी तयारी भएर बस्नुपर्छ। हर्र जाने हो 1 पिन ब्लड दिने हो। त्यो एक पोकाले 3 जना 4 जना बिमारीलाई चाहिँ नि 2 जनालाई पनि बचायो 3 जना बहुत राम्रो हुन्छ। डाक्टर साहब हस् मैले यसको यसलाई अब म कन्क्लुजनमा जान लागेँ डाक्टर साहब। मलाई अरू विषयहरूमा पनि प्रवेश गर्नु छ, अन्य विषयका खबरदारी पनि बाँकी छन् डाक्टर साहब। र अन्त्यमा डाक्टर साहब जसरी अन्य विभिन्न मानिसहरू यससँग लडिरहेका छन् उहाँहरूको अनुभव आफआफ्नै होला र फेरि पनि जब मानिसहरूले सामान्य रूपमा यो केही पनि होइन भनेर जसले चाहिँ सामान्य रूपमा लिइरहेका छन्, जसले चाहिँ यसलाई यो हल्ला मात्र धेरै भयो ठिक हुने होइन केही हुने होइन बुढाबुढीलाई अथवा रोग लागेका मान्छेलाई मात्र हुने हो अलिकति हट्टाकट्टा मान्छेलाई केही हुने होइन अब सामान्य गरौँ भनेर कम्पेरिटिभली आफ्नो आर्थिक अवस्थाले थलिनका कारणले गर्दाखेरि रोगलाई के पनि होइन भन्नुपर्ने अवस्था त्यो बाध्यता पनि होला मानिसहरूको। यो बाध्यता र सबै चिज भएका मानिसहरूलाई अन्त्यमा एकदम छोटकरीमा डाक्टर साहब जो चाहिँ सर्भाइभर भनौँ न तपाईँ एउटा पहिलो नेपालमा पहिलो होइन यो प्लाज्मा थेरापीबाट सर्भाइभ हुनुभएको पहिलो हुनुहुन्छ डाक्टर साहब मेरो विचारमा। तपाईँको अन्तिम छोटकरीमा सन्देश। हो सर। हजुर सर मात्रै के भन्छु भन्दाखेरि विनाशकाले विपरीत बुद्धि। जसले चाहिँ दुष्प्रयास गर्छ कोरोना केही हो भन्यो भने त्यसले चाहिँ नि डेफिनेटली त्यसले या त्यो समुदायले दुःख पाउँछ। त्यसरी झुक्केर पनि कोरोनालाई अन्डर एस्टिमेट नगर्ने, योसँग डराउने आत्तिने झुन्डिनुपर्छ भन्ने म भन्दिनँ, बार भन्छु। तर यसलाई इज्जत साथ पेश हुनुपर्छ। भरसक रोग लाग्नै नदिनु। जब कसैले कुनै पनि व्यक्तिले कोरोना केही हुन्छ भने सर प्लिज त्यस्ता व्यक्तिलाई हाम्रो अस्पतालमा ल्याइदिने जहाँ कोरोना वार्ड छ हामी त्यसलाई लगेर देखाइदिन्छौँ। त्यसमाथि म आफै आज म 1 महिना 15 दिनमा जुन स्थितिमा छ आजभन्दा 15 दिन अगाडि चाहिँ नि आई वाज लिटरली डेड। यदि कोरोना त्यति सजिलो इजी रो केही पनि थिएन भने होइन मेरो चाहिँ नि त्यो स्थिति हुँदैन थियो होला र यति हजारौं 10 लाख भन्दा 8-9 लाख मान्छे मर्दैन थियो होला संसारमा। त्यसैले चाहिँ नि के छ झुक्केर पनि कसैले पनि कोरोनालाई इजी रूपमा नलिने यो अति नै क्षुद्र अति नै दुष्ट र राक्षसी प्रवृत्तिको भाइरस हो। जति टाढा योदेखि बस्न सक्यौँ हामी बस्नुपर्छ सर। धेरै धन्यवाद डाक्टर साहब। अत्यन्त तपाईँसँग गरिएको एक एक शब्द काम लाग्ने बन्यो। मलाई दर्शकहरूले त्यही महसुस गर्नुभयो होला भन्ने विश्वास लिएको छु। धेरै धेरै धन्यवाद डाक्टर साहब। स्वास्थ्य लाभ गर्नुभएको छ, बधाई छ र आगामी दिन पनि होसियारीपूर्वक रहनु होला। यो महत्त्वपूर्ण सन्देश र समयका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू हामीसँग भर्खरै जोडिनु भएको थियो डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की जो आफूलाई कोरोना जितेर आएको होइन कोरोनाबाट बाँचेर आएको भन्नुहुन्छ र यसलाई अन्डर एस्टिमेट नगरौँ, यसलाई सामान्य रूपमा नलिउँ, यो सामान्य विषय होइन, रोग लाग्न नदिनका लागि प्रयत्न गरौँ भन्नुभएको छ। र अहिले भर्खरै यो कुराकानीका क्रममा डाक्टर साहबले भन्नुभएका एक एक शब्दहरू एक एक विषयहरू महत्त्वपूर्ण लागे मलाई र हेर्ने दर्शक महानुभावहरूलाई पनि पक्कै पनि लाग्यो होला। आफ्नो विज्ञता आफ्नो क्षेत्रको मात्र कुरा गर्नुभएको छैन, सरकारलाई पनि केही सुझाव दिनुभएको छ, केही सुझाउनु भएको छ। लकडाउनले अर्को महामारीको रूप लिन्छ र यसलाई अब अवसरका रूपमा लिएर कस्तो अवसर भने चुनौतीसँग सामना गर्न सक्ने क्षमता बढाउने अवसरका रूपमा, विपत्तिसँग सामना गर्ने क्षमता बढाउने अवसरका रूपमा सरकारले लिनुपर्छ भन्ने अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण कुरा राखिदिनु भयो। म डाक्टर साहबलाई फेरि पनि दोहोऱ्याएर धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र अब आजको अर्को विषयतर्फ लिएर जान्छु दर्शक महानुभावहरू। गत कार्यक्रममा हामीले काठमाडौँमा भारी बोकेर बिहान साँझ छाक टार्ने व्यक्तिहरूको अवस्था देखाएका थियौँ। त्यसैमध्ये एक थिए धादिङ घर बताउने गणेश बहादुर पनि। उनले भारी बोक्ने काम नपाएको, कोठाबाट निकालिदिएको भन्दै पेटमा नाम्लो बाँधेको र उनले बोलेको कुरा सामाजिक सञ्जालमा निकै भाइरल भयो, चर्चित भयो। उनीसँगै हामीले अन्य धेरैको अवस्था पनि देखाएका थियौँ र उनी लगायत अन्य धेरै मानिसहरू खुला मञ्चमा विभिन्न संस्थाहरूले वितरण गर्ने खाना कुरेर बसिरहेका बेलामा हामीले भेटेका थियौँ र हामीले रिपोर्ट प्रसारण गरेपछि उनको गाउँ टोल छिमेकबाट पनि हामीलाई विभिन्न जानकारीहरू आए। उनी लामो समयदेखि घर परिवारसँग विभिन्न आन्तरिक विवादका कारण घर परिवारभन्दा छुट्टै थिए। गाउँ छोडेर काठमाडौँमा बिहान बेलुका भारी बोकेर बसेका उनलाई लकडाउनले समस्यामा पारेको थियो। उनी जस्तै सयौँजना काठमाडौँका गल्लीमा उनकै अवस्थामा छन्। मानिस जो जस्तो सुकै होस् उसलाई बिहान साँझ भोक लाग्छ, प्यास लाग्छ, निन्द्रा लाग्छ। हामीले लकडाउनका कारण कामसँगै माम खोसिएकाहरूको कथा देखाउने क्रममा भेटिएका पात्र थिए।
गणेश अहिले उनका आफन्त सम्पर्कमा आएका छन् उनलाई काठमाडौँबाट उद्धार गरी गाउँ फर्काइएको पनि छ। खाना बाँडेको ठाउँमा लाइन लागेका एक भोका नागरिकले आफ्नो पीडा पोख्दा कतिपय मानिस उनको इतिहास खोतल्दैछन्। पेटमा भोक, आँखामा आँसु बोकेर खाना बाँड्ने ठाउँ ठाउँमा उभिएका मानिसहरू सबैको केही न केही इतिहास जरुर छ। के इतिहास हेरेर मात्रै खाना खुवाउने? हिजो ऊ के थियो थाहा छैन, आज ऊ भोको छ र उसलाई तिमी भोको छौ भनेर अरूले जबरजस्ती भोको करार गरेको होइन, ऊ आफै नाम्लो देखाउँदै रुँदै बताइरहेको छ। कि अब हरेकको भोक नाप्ने, तौलने, कि इतिहासमा के गरिस् लौ भन् भनेर राखराख्ती पार्ने? अनि के यो सहरमा सबै अघाएर ऊ मात्रै बाँकी रहेको एउटा मात्र भोको पात्र हो र? टिभी जर्नलिस्ट अनिल ढुङ्गेलको यो फलोअप रिपोर्ट हेर्नुहोस्। धादिङको सिद्धलेक गाउँपालिका 2 घर भई काठमाडौँमा भारी बोक्दै आएका गणेश रिमालले लकडाउन र महामारीका कारण भोगेको समस्याबारे हामीले गएको श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेका थियौँ। लकडाउन सुरु भएदेखि हरेक दिन कहाँ खाना पाइन्छ भन्दै भौतारिरहेका गणेश मङ्गलबार घर गएका छन्। मलाई रमाइलो लागिरहेको छ हजुर। मेरो भाइले पठाउँछु भन्नुभयो, म जान्छु। 2-4 हजार पैसा पनि उठिएको छ। यति बेला गणेशलाई घर जाने खुसीसँगै काठमाडौँप्रति वितृष्णा पलाएको छ। उनले फेरि फर्केर काठमाडौँ कहिले नआउने बाचा गरेका छन्। उनलाई लाग्छ यो सहरमा उन जस्ता सोझा मानिसका लागि कुनै स्थान नै छैन। म घर गएपछि म फर्केर चाहिँ आउने यस्तो ठाउँमा चाहिँ। किन फर्केर नआउने? किन आउने त हजुरको? अनि भन्ने टाइममा खान पाइँदैन, भन्ने ठाउँ सुत्न पाइँदैन, खाटे पाटे त्यत्तिकै हेपेका हुन्छन्। बिहान खाना भन्दैन, बेलुका खाना त कहिले बहिनीहरूले बाँड्छ। यही बहिनी मैले अहिले चिन्यो, टेम्पोमा खाना ल्याउँथ्यो यो बहिनीहरूले, त्यही खाना खाने हो बिहान बेलुका। तर हजुर हामी जस्तो सोधा सिधा बहिनी ठाउँमा हिँड्दैछ यो। हाम्रो रिपोर्टिङपछि उनलाई चिन्नेहरूले उनको विगतबारे टीका टिप्पणी गरिरहेका छन्। तर पेटमा भारी बोक्ने नाम्लो बाँधेर प्रत्येक दिन कहाँ खाना खान पाइन्छ भनेर भोकै हिँडिरहेका श्रमिकको विगत कोट्याउनुभन्दा पनि उनी मार्फत लाखौँ श्रमिकको आवाज प्रस्तुत गर्नु हाम्रो धर्म थियो। थाहा छैन गाउँमा हुँदा विगतमा उनले के गरे, तर आज उनले लाखौँ श्रमिकको प्रतिनिधित्व गरिरहेका छन्। सहयोग पाई घर पुगेका उनी सपरिवार खुसी साथ बसुन् हाम्रो शुभकामना छ। जान्छु अब घरतिर अब काम गर्ने, जस्तो ढेँडो पिठो के हुन्छ त्यही खाने, बाँट्ने उपाय त गर्नु परेको। लकडाउनका कारण उनले जस्तै समस्या भोगेका झन्डै 40 लाख मजदुरको प्रतिनिधित्व गर्छन्। उनी त घर गए, तर उनी जस्तै लाखौँ मजदुरको अवस्था अहिले पनि काठमाडौँमा उस्तै छ। म जस्तो मान्छेहरूको लागि तपाईँको चाहिँ कुनै भनौँ न रोजगारीको सिर्जना गरेर होइन गरे भने झन् राम्रो उपयोग हुन्थ्यो। सरकारले गत चैत्र 11 गतेदेखि कहिले लकडाउन त कहिले निषेधाज्ञाका नाममा सबै व्यवसाय बन्द गरिदिएको छ। हुने खानेलाई त यो अवसर बनेको होला, तर हुँदा खानेको अवस्था भने निकै दयनीय बनाइदिएको छ। एक पटक 5 किलो चामल राहत बाँडेर कुनै पनि नागरिकलाई भोको नराखेको दाबी सरकारको छ। तर नागरिक कसले कुन ठाउँमा खाना बाँडेको छ भन्दै खोज्दै हिँड्नु भएको छ। विज्ञहरूले लकडाउन कोरोना नियन्त्रणको दीर्घकालीन विकल्प नभएको बताइरहेका छन्। तर सरकार न विज्ञको सुझाव सुन्छ न भोका नागरिकको रोदन नै। दर्शक महानुभावहरू, हामीले अब लकडाउनको स्वरूप कसरी अघि बढ्छ अनि महामारीमा यसरी रोइरहेका र विशेष गरेर भुइँ मान्छेहरूको समस्या कसरी समाधान हुन्छ भन्ने बुझ्न गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढासँग सम्पर्क गरेका छौँ र उहाँ अहिले टेलिफोन लाइनमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। सर यो धेरै मानिसहरूको चासो बढेको छ, विशेष गरेर मानिसहरू भनौँ न सहरका चोकचोकहरूमा विभिन्न संस्थाले दिएको खाना थापेर खान बाध्य छन्। अब यो लकडाउनले गर्दाखेरि देशैभरिका मानिसहरूको समस्या एकदमै यथावतै रह्यो। विशेष गरेर श्रमिकहरूको पीडा एकदमै धेरै छ। यसलाई लिएर सरकारले के सोचिरहेको छ, गृह मन्त्रालयले के सोच बनाएको छ भन्ने कुरा एकदमै जान्न मन गर्नुभएको छ धेरै दर्शकहरूले। के छ सरकारको बुझिङ यसमा? सरकारले के बुझेको छ यसलाई? होइन, सरकारले बुझेको कुरा त नेपाल सरकारले पटक गरेका विभिन्न निर्णयहरू मार्फत आइरहेकै छ होइन। हजुर, अब देशैभरि एकै खालको लकडाउन अथवा त्यो खालको बन्दाबन्दी गर्दा हजुर त्यो अलिकति अगाडिको हुन्छ भनेर नै पछिल्लो समयमा सम्बन्धित जिल्लालाई त्यसको चाहिँ जोखिमको मूल्याङ्कन गर्ने, त्यसको चाहिँ विश्लेषण गर्ने
र जोखिमको अवस्था हेरेर जिल्लामा आवश्यक निर्णय गर्ने भनेर चाहिँ जिल्लालाई छोडिएको छ अहिले होइन। हजुर त्यही अनुरूप अब एकचोटि चाहिँ 52वटा जिल्लासम्म हजुर निषेधाज्ञा जारी गरेको अवस्था थियो भने अहिले त्यो बिस्तारै घट्दै गएर 37वटा जिल्लामा अहिले सीमित छ। तर काठमाडौँ भ्यालीभित्र पनि छ होइन। हजुर तर क्रमशः पछिल्लो दिनमा यहाँले हेर्नुभयो भने अब सङ्क्रमण जोखिम त बढेकै देखिन्छ बिरामीको सङ्ख्या हेर्दाखेरि। हजुर तर चाहिँ अब सरकार नारीको माग पनि भयो, विभिन्न व्यवसायिक क्षेत्र लगायत सबैतिरको माग पनि आयो र यसलाई चाहिँ अलिकति सहज बनाए जानुपर्छ भन्ने किसिमको माग आइसकेपछि सरकारले यसलाई त्यही किसिमले क्रमशः त्यसलाई अलिकति रिलिज गर्दै गएको अवस्था छ। तर सरकारको कुनै पनि निर्णयमा यदि हेर्ने हो भने विशेष गरेर श्रमिक मजदुर जो ज्याला मजदुरी गरेर खाने मानिसहरूको भोग मेटाउने खालको त कहीँ कतै केही पनि देखिएन। मानिसहरू सडकमा आइसकेका छन्, सयौँ मान्छेहरू अर्काले दिएको खानुपर्ने अवस्थामा आएका छन्। श्रम गरेर खाने मान्छेलाई दिनदिनै कसले देला भनेर खाउँ भनेर हात फैलाउनु पर्ने अवस्थामा त हामीले ल्यायौँ। त्यो कुरा चाहिँ गृह मन्त्रालयको ध्यानभित्र पर्दैन कि स्थानीय निकायले जे गर्छ उसले हेर्छ, उसले गर्छ, उसको जिम्मा हो भनेर तपाईँहरूले त्यो त्यत्रो मानिसहरूको लाइन लागेको सामाजिक सञ्जालदेखि समाचारहरूमा आएको त्यस्तो केही हेर्नुहुन्न अथवा त्यसको हेर्दाखेरि पनि तपाईँहरूलाई त्यसको प्रभाव पर्दैन? हेर्न तपाईँले भने जस्तै अब हेर्ने कुरा हुन्छ, सबैबाट फिडब्याक पनि आउँछ होइन। हजुर त्यो फिडब्याक आएकै आधारमा पनि अब अन्य बेलाको जस्तो सहज बेलाको जस्तो सहज परिस्थिति खोजेर त पाइँदैन होइन। यो परिस्थिति हो, यो खाना त पर्यो नि सर। त्योभन्दा सहज के दुई छाक गरिबले कसरी खालान् के सोच्ने? मजदुरहरूले विभिन्न ठाउँमा यति छ। अहिले पछिल्लो समय तपाईँ देख्नुभयो भने पछिल्लो समयमा निषेधाज्ञालाई पनि अलिकति इजी गरेर निर्माण क्षेत्र खुला गर्दै गइएको छ होइन। कहाँ खुला छ सर? सहरहरूमा देख्नु भएको छैन? चोकचोकमा मानिसहरूले खाना खान पाइरहेका छैनन्। निर्माण क्षेत्र भनेको तपाईँले मजदुरहरूको लागि निर्माण क्षेत्र हो, निर्माण सामग्रीदेखि लिएर निजी क्षेत्रको होस् या सरकारी होस् या कुनै सङ्घ संस्थाको निर्माण क्षेत्रहरू क्रमशः खुला गर्दै गइएको छ र आगामी दिनमा अझै पनि सरकारवालाको माग त्यो खालको आएको छ। बिजनेस क्षेत्रको माग आएको छ। तपाईँले भने जस्तै विभिन्न ठाउँमा समस्या पर्यो भने स्थान तहले पनि भनिदिनु भएको छ र क्वारेन्टिन व्यवस्थापन गर्ने ठाउँमा पनि कतिपय स्वयंसेवी संस्थाले गरिरहेको काममा पनि अब समस्या पर्न थाल्यो भन्ने आइसकेपछि अब बिस्तारै जिल्ला कोभिडको अवस्था, त्यो सङ्क्रमण जोखिमको अवस्था हेरेर क्रमशः चाहिँ खुकुलो गर्दै जाने भन्ने खालको कुरा हो। त्यो किसिमको जिल्लाको स्टेक होल्डर बसेर छलफल पनि गर्नु पर्यो र खोल्नुपर्ने कुरा कुन हो, के कसरी खोल्ने हो, त्यसको चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना कसरी गर्ने हो, कसरी गराउने हो, त्यसमा त सबैले आफूले पनि सजग हुनुपर्ने अवस्था छ। प्रत्येक नागरिक पनि आफू पनि सजग हुनुपर्ने अवस्था आएको छ। त्यसैले गर्दा ती कुरामा खालि सरकारले मात्र दोष दिएर भएन होइन। भिडभाडका कुराहरू भए ती कुराहरू कम गर्न कसरी गर्न सकिन्छ, व्यवसाय बिजनेस क्षेत्र खोल्दाखेरि त्यसको चाहिँ कामदारहरू श्रमिकहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, उनीहरूको चाहिँ भिडभाड हुन नदिने अवस्था कसरी गर्ने, अब एउटा कुरा नि सर त्यस्तो कसरी गर्ने भन्ने कुरा त जिम्मेवारी क्षेत्रले पनि हेर्नु पर्यो, हेर्नु पर्ला। तर तपाईँहरूले केही समयका लागि कुनै ठाउँ 2 घण्टाका लागि खोल्ने भनेपछि 2 घण्टाभित्रमा सबै किन्नु पर्दा त्यहाँ मान्छेको भिड बढ्छ कि 10 घण्टा खोल्दाखेरि भिड कम हुन्छ? त्यति सामान्य सोच पनि राख्न सकिँदैन भने आम नागरिक मात्रलाई मात्र दोष लगाएर कसरी उम्किनुहुन्छ? कुनै ठाउँ 1 लाख मान्छेको बस्ती चाहिँ 2 घण्टा मात्र खुल्छ भने त्यो 2 घण्टामा कति मान्छे जाने भए? त्यही ठाउँलाई चाहिँ 10 घण्टा खोलिदियो भने त खोल्ने ठाउँ पनि एउटा मात्र हुँदैन, विभिन्न ठाउँ हुन्छन् खोल्ने कुराहरू, आफ्नो टोलमा हुन्छ होइन। त्यो त त्यसले गर्दा अब मान्छेको अरू बेलाको जस्तो प्रतिस्पर्धा हेर्ने, विभिन्न ठाउँ सामान छान्ने अवस्था नहोला। अहिले जे पाउँछ जहाँ पाउँछ आफ्नो नजिकमा पाउँछ त्यो हेर्नुपर्ने कुराहरू होला छ होइन। त्यसैले अब मैले यहाँलाई फेरि भने विगतदेखि अहिले चाहिँ क्रमशः त्यसलाई खुकुलो पार्दै जाने, त्यो समस्या देखेर पनि हो त्यसलाई व्यवस्थापन गर्नलाई हामी अब अलिकति आज भोलि पर्सि निकोर्सि कति गर्ने भन्ने खालको कुरा पनि छ होइन। त्यसैले यो सबै क्षेत्रको माग सुझावलाई समेत मध्यनजर गरेर आगामी दिनमा क्रमशः खुला गर्दै जाने भनेर चाहिँ गर्दै आएको विषय हो। अब तपाईँ मार्फत म चाहिँ एउटा जानकारी गराएँ। अब यो ठ्याक्कै सम्बन्धित तपाईँकै मातहतभित्र पर्छ पर्दैन थाहा भएन, तर एक सरकारको उच्च पदस्थ एउटा कर्मचारी राष्ट्र सेवक भएका हुनाले तपाईँलाई मैले यति जानकारी गराएँ भन्ने रूपमा पनि ग्रहण गरिदिनु होला कि ठाउँ ठाउँमा मानिसहरू भोकै परे, क्लबहरूले, सङ्घ संस्थाहरूले, मनकारी मानिसहरूले, देश विदेशका मानिसहरूले सहयोग गरेर खाना खाइरहेका छन्, जीवन धानिरहेका छन्। सरकारले
गृह मन्त्रालयले नागरिकहरू भोगैरहेको विषयलाई लिएर चासो व्यक्त गर्नु पर्दैन? के भइरहेका छन्, कसरी खाइरहेका होलान्, कसरी जीवन धानिरहेका होलान्, काम धन्दा बन्द छ, भारी बोकेर खाने यातायात मजदुरहरूदेखि लिएर विभिन्न मान्छेहरू के गरी खालान् भन्ने कुरा निर्णय गर्नुभन्दा अगाडि तपाईँहरूले टन्न पेट भएर नसोच्ने हो कि भोका मानिसहरूको भन्ने कुरा चाहिँ तपाईँहरूको छलफलको विषय बन्दैन? मैले यो अलिकति निर्मम लागे पनि मलाई क्षमा गर्नुहोला, मैले यो जिज्ञासा यहाँलाई राखेँ। ठिक छ, जिम्मेवारी कुरा हो। मैले चाहिँ यहाँलाई भनौँ त्यो जिम्मेवारी फिल भएर नै सरकारले चाहिँ अब क्रमशः यसलाई खोल्नुपर्छ भन्ने किसिमले अगाडि बढेको छ। तर खोल्दा पनि जोखिम चाहिँ जारी नै छ, अहिले पनि छ। त्यसैले जोखिम कम गर्ने कसरी हो त्यसमा सबै क्षेत्र लाग्नुपर्छ र यसलाई क्रमशः कम गर्दै जानुपर्छ भन्ने कुरा हो। यसमा नेपाल सरकार एक्लै मात्र होइन कि यसमा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, स्वयंसेवी संस्थाहरू सबैले आफ्नो काम गरिनु भएकै छ र रोजगार हुन सक्ने ठाउँमा रोजगारीको अवस्थाहरू हुनसक्छ होइन, आर्थिक गतिविधि खोल्नुपर्ने ठाउँमा खोल्ने कुराहरू हुन्छ। जहाँ समस्या परेका छन् त्यहाँ त अब यहाँ भएका नागरिकको हकमा चाहिँ सम्बन्धित स्थान तहले त्यसको व्यवस्थापन गर्ने गरी प्रयास गरिनु भएकै छ। अझै पनि कतै ठाउँमा जहाँ बढी जोखिम छ, बढी जोखिम भएको ठाउँमा अझै बढी कडा रूपमा चाहिँ जानुपर्छ भन्ने खालको माग पनि आएकै छ। त्यसैले यो सबै कुरालाई मध्यनजर गर्दै अब चाहिँ क्रमशः चाहिँ यसलाई चाहिँ अलिकति कुकुलो बनाएर जानुपर्छ भन्ने नै कुरा हो। अब त्यही अनुसारको अभ्यास तयारी पनि त्यो किसिमको हुन्छ। कतिपय सिरियो साहबहरूले त यहाँ दसैँ तिहारसम्मै यो निषेधाज्ञा गर्नुपर्छ, आर्मी लगाएर भए पनि बन्द गराउनुपर्छ भनेर भनिरहेका छन्। सबै ठाउँमा नहोला, कुनै ठाउँमा होला, यो समग्र रूपमा होला। तपाईँहरू त्यसैमा कन्भिन्स हुनुहुन्छ कि कुन मुडमा छ गृह मन्त्रालय? होइन, त्यसरी होइन। उहाँहरूले कुन सन्दर्भमा कसरी बोल्नुभयो त्यो एउटा छुट्टै कुरा हो। सुझावहरू दिइरहनु भएको छ नि उहाँहरूले? कुनै किसिमको छलफल भएको, कुनै किसिमको तयारी भएको कुरा होइन त्यो होइन। एउटा कुनै सुझाव रूपमा कुनै प्रसङ्गमा आयो होला जस्तो मलाई लाग्छ होइन। तर त्यसरी अब लामो समय निषेधाज्ञा जानु हुँदैन। गयो भने पनि त्यसलाई अलिकति सहजीकरण गर्ने इच्छा जानुपर्छ भन्ने किसिमको कुरा हो। र त्यसमा चाहिँ अन्य हिसाबले जस्तै सेनाको कुरा, अरू कुराहरू चाहिँ त्यस्तो खालको कुनै कुरा तयारी अथवा चाहिँ छलफल अथवा कुनै बहसको विषय अहिलेसम्म भएको छैन। भनेको अब बिस्तारै बिस्तारै यो लकडाउन भन्दा पनि अलिकति सहज बनाउँदै लिएर गएर जनजीवनलाई सामान्य गराउनुपर्छ, व्यवसायहरू चल्नुपर्छ, मान्छेको दैनिकी पनि चल्नुपर्छ भन्ने सोचमा तपाईँहरू हुनुहुन्छ? यो समग्र कुराकानीको जिस्टलाई यसरी बुझौँ हामी। हो, पक्कै पनि साबिको जस्तो चाहिँ खुला पहिले चाहिँ लकडाउन अवधिभन्दा पहिलेको जस्तो खुला हुन चाहिँ सम्भव छैन होइन। तर कुरा के भने यो बिचमा चाहिँ सावधानी पनि अपनाउँदै आर्थिक गतिविधि पनि सञ्चालन गर्दै होइन अनि सेवा प्रवास लगायत अन्य सामाजिक गतिविधि सञ्चालन गर्दै सावधानी अपनाउँदै अगाडि बढ्ने कुरा हो। त्यो कुरामा चाहिँ सबैले सजग पनि हुनुपर्छ र सबैले सरकारी निर्णयहरूलाई सहयोग र चाहिँ साथ पालना पनि गर्नुपर्छ भन्ने कुरा हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। दर्शक महानुभावहरू, हामीसँग जोडिनु भएको थियो चक्रबहादुर बुढा, गृह मन्त्रालयका प्रवक्ता, र हामीले यस विषयलाई लिएर विशेष गरेर आम सर्वसाधारण मानिसहरू भन्दा पनि अझ ज्याला मजदुरी गरेर खाने एउटा बाध्यतामा पर्नुभएका मानिसहरू जसको गाँसै खोसिएको छ र विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट आफ्नो दैनिकी टारिरहनु भएको छ, उहाँहरूप्रति लक्षित रहेर केही कुराकानी गर्ने कोसिस गऱ्यौँ, केही जिज्ञासाहरू राख्ने कोसिस गऱ्यौँ। यस विषयको फलोअप त हामी निरन्तर गरि नै रहनेछौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय समयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। अब भारतबाट आएका मानिसहरू समेत फेरि उल्टो भारतै जाने र थप नयाँ मानिसहरू समेत रोजगारीका लागि भारत जाने क्रम समेत सुरु भएको परिप्रेक्ष्यमा हाम्रो एउटा विशेष रिपोर्ट बाँकी नै छ। अहिलेलाई ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। गत चैत्रको मध्यतिर नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक 2-3 जनाको रेसियोमा थियो, तर छिमेकी राष्ट्र भारतमा दिन 2 गुणा रात 4 गुणा बढ्दै गएको थियो र अनौपचारिक तथ्याङ्कलाई आधार मान्ने हो भने झन्डै 16 लाख नेपाली रोजगारी, अध्ययन, व्यापार, व्यवसायका लागि भारतमा रहन्छन्। त्यसमा महामारी सुरु भएपछि विशेष गरी अनौपचारिक क्षेत्रमा काम गर्ने नेपाली श्रमिक स्वदेश त्यसपछि फर्किए। मरे पनि आफ्नै माटोमा मरौँला भन्दै सयौँ किलोमिटर पैदल यात्रा गरेर सिमानामा हप्तौँ क्वारेन्टाइनमा बसेर नेपालीहरू घर पुगे। तर महामारीले नेपाललाई पनि छोयो अनि सबै कुरा ठप्प भयो। कमाएको पैसा सकियो, काम पाइएको छैन अनि कुनै दिन ज्यान बचाउन भन्दै स्वदेश फर्किएका नेपालीहरू पुनः जीवन धान्नका लागि रोजगारीको खोजीमा भारत छिर्न थालेका छन्। विशेष गरी कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूबाट दैनिक धेरै नेपाली भारत फर्किएको विषयमा जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
सहरी क्षेत्रमा निषेधाज्ञा र लकडाउनका कारण घाँस बाँच्न उठेकाहरूको कथा जस्तै ग्रामीण भेगका स्थानीयहरूको अवस्था पनि विकराल बन्दैछ। विशेष गरी कोरोना सुरु भएसँगै हजारौं किलोमिटर हिँडेर गुडेर सीमामा हप्तौं रोकेर भारतबाट नेपाल फर्किएका नेपालीहरू आर्थिक जुहा हुन नसकेपछि फेरि भारततर्फ नै फर्किन थालेका छन्। अहिले सुदूरपश्चिमको गौरीफन्टा नाका, गड्डाचौकी नाका, नेपालगञ्जको जमुना नाकाबाट दैनिक जसो ज्यानको माया मारेर भारत फर्किनेहरूको ठूलो भिड देखिन्छ। नेपालमा रोजगारै छैन, घर आएको 7 महिना भयो, अब केले गुजारा गर्ने त नि? पैसा छैन, कहाँदेखि दिने त? साउको ऋण तिर्नु छ, अब कहाँदेखि ल्याउने त्यो पैसा? खर्च छैन, के गर्ने, जानु पर्यो पेट पाल्नलाई। गाह्रो त छ सर, के गर्ने, अब बिमारी लाग्यो भने पनि मर्ने हो, भोको पनि मरिने हो, के गर्ने। अछाम, बाजुरा, बसाङ, डडेलधुरा तथा कर्णालीका बाँके बर्दिया लगायत धेरै जिल्लाका युवाहरू अहिले भारततिर लागेका छन्। रोजगार पाउने भए त हामी अहिले पनि फर्कन सक्थ्यौँ, त्यस्तो अवस्था थिएन हाम्रो त्यहाँ जाने भन्ने बाध्यता होइन। तर अब के गर्ने, भोकमारीले गर्दा अब जानै पर्यो। अब ज्यानभन्दा ठुलो भोकै हो, सबभन्दा ठुलो भनेको भोक। एकजना बिमारी हुँदा डरेर आएको थियौँ, अब हजारौँजना मर्दै जान बाध्य भएछौँ। खानालाई केही छैन, रोगभन्दा भोक ठुलो भयो, के गर्ने, अब परिवार पाल्नु पर्यो। भारत फर्किनेको भिडमा यसअघि भारतबाट घर आएका नेपालीहरू मात्र होइन, नयाँ अनुहारहरू पनि छन्। सुदेशमा काम ठप्प हुन थालेपछि साथीहरूसँगै भारत पस्न थालेको उनीहरू बताउँछन्। लकडाउनमा घरमा बसियो, अब यतिसम्म 5-6 महिनासम्म बसियो, गर्दाखेरिमा अब केटाकेटीको जान कसरी पाल्ने, आफू कसरी पाल्ने, कसरी खाने, के गर्ने, अब यसको ग्यारेन्टी कसले लिने सर? त्यस कारणले हामी आफ्नै यो कोभिड-19 को प्रभाव नगरी यो चाहिँ हामी चाहिँ यो भारततिर हामी यो एउटा मजदुरी गर्नको लागि र आफ्नो पेट पाल्नको लागि जाँदैछौँ। केही छैन नेपालमा रोजगारै, त्यस कारणले पेट पाल्नको लागि इन्डिया धेरै। भदौ सुरु भएसँगै नेपाली युवाहरू भारत जाने क्रम सुरु भएको हो। विभिन्न जिल्लामा निषेधाज्ञा र लकडाउन भए पनि ठाउँ ठाउँमा सुरक्षाकर्मीलाई अनुरोध गर्दै युवाहरू नाकासम्म पुग्ने गरेका छन्। त्यहाँबाट महाराष्ट्रको मुम्बई, गुजरात, सुरत, पन्जाबका सहर तथा नयाँ दिल्ली पुग्ने गरेको उनीहरू बताउँछन्। इन्डिया, गुजरात, यता अहमदाबाद रोजगारीको सिलसिलामा। अहमदाबाद, हजुर, गुजरात। दर्शकहरू, ज्यान बचाउन भनेर आएका मानिसहरू, रोगबाट ज्यान बचाउन आएका मानिसहरू अब भोकबाट ज्यान बचाउन फेरि भारततर्फ लाग्दै गएका छन् र यसपटक जानेहरूमा नयाँ अनुहारहरू पनि छन्, फेरि आएकाहरू मात्र फर्किएका छैनन्। अब यसै स्थितिलाई लिएर पनि टीका टिप्पणी गर्नेहरूले गाउँमै त्यत्रो जग्गा जमिन भएको मानिस, यो मानिस किन गएको, यसका यति धेरै जग्गा, यति धेरै सम्पत्ति छन् भनेर कुनै स्थानीयले भन्न पनि सक्लान्। तर हरेक मानिसको बाध्यताको आकार र प्रकार आफ्नै किसिमको हुन्छ, जसलाई लिएर अरू कसैले मूल्याङ्कन गर्न सक्दैन। को मानिस कुन परिस्थितिबाट गुज्रिरहेको छ भन्ने कुरा हेर्ने मानिसले अड्कल गर्न सक्ने कुरा होइन। यो रहर कसको होला र? आफ्नो परिवार, बाआमा, सन्तान, प्रियजनहरू छोडेर परदेशमा श्रम गर्न जाने रहर एकजनाको पनि छैन होला। तर यो बाध्यता हो, यो बाध्यताको अवस्था सृजना नहोस् भन्नका लागि त्यसतर्फ काम गर्ने क्रमको सुरुवात भयो भने कालान्तरमा गएर यो स्थितिबाट हामीले मुक्ति पाउँछौँ। तर सुरुवात नै भएन भने यो अनन्तकालसम्म चलिरहन्छ र हाम्रो नियति बन्न पुग्दछ। यस अर्थमा पनि हामी यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र यसबाट सम्बन्धित ठाउँमा झकझक्याउने काम गरिरहेका छौँ। हामी आशा गर्दछौँ यो झकझक्याइले बिउझाउने काम पक्कै पनि गर्नेछ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ आफ्नो समस्यासहित। स्वागत गर्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, म हलिम शाह बोले, नेपालगञ्ज बाँकेबाट। हजुर, नेपालगञ्ज बाँकेबाट को बोल्दै हुनुहुन्छ? हलिम शाह हजुर। हजुर, शाहजी के का लागि सम्झिनु भयो, के समस्यामा हुनुहुन्छ बताउनुहोस् न। सर, एउटा साह्रै ठुलो समस्या परेर हो। यो चाहिँ एउटा बक्सीको आरोप लगाएर एकजना महिलालाई कुटपिट घटना घटे। यो चाहिँ हजुर 14 गते मुद्दा दर्ता भयो जिल्ला प्रहरी कार्यालय बाँकेमा। हजुर, अनि हामीले मुद्दा दर्ता भइसकेपछि अब पक्राउ कुर्दी आयो। पक्राउ कुर्दी आएर पनि यस हिसाबलाई हामीले चाहिँ भन्यौँ अब मान्छे पक्रिनु पर्यो, यो चाहिँ यस्तो अन्याय अहिलेको समाजमा यो चाहिँ राम्रो भएन। अहिलेको अवस्थामा महिलालाई पुष्टित गर्ने यस्तो कुरा भनिसकेपछि मुद्दा दर्ता भइसकेपछि पहिला उहाँ चाहिँ खालि अब कुरा चाहिँ अहिले हामी लागिरहेका छौँ भन्ने। र आज चाहिँ नयाँ लेटेस्ट घटना के भयो भनेपछि पीडकहरूले पीडित महिलालाई अनि हामीलाई यस्तो मुद्दा लाउने, यो मुद्दा गर्ने भनेर धम्काएर उल्टो घर गएर 7 जना 8 जनाको हुलमा घरमा गएर उनीहरूले महिलालाई त्यसरी धम्काएको हुनाले त्यहाँ चाहिँ उहाँ बेहोस हुनुभयो। बेहोस भएर अहिले नर्सिङ होम हस्पिटलमा हुनुहुन्छ। र मैले एसपी साहबलाई फोन गरेँ, एसपी साहबको फोन उठेन र मैले सिडिओलाई पनि जानकारी गराएँ। त्यहाँ एसपी साहब को हुनुहुन्छ त्यहाँको? यहाँको एसपी साहब ओम राणाजी हुनुहुन्छ।
ओम राणा हुनुहुन्छ हजुर। तपाईँले उहाँलाई ओम राणा एसपी साहबलाई खबर गर्नुभयो? खबर गरेँ, फोन उठेन। डिएसपी साहबलाई मैले भने अनि यस्तो यस्तो भयो सर, यो के भयो होइन, हामी यो कानुनी रूपमा अगाडि बढिसकेको कुरा हो, यस्तो यस्तो नथर्काउनु पर्ने भन्नुभयो। र ती मान्छेहरू हस्पिटल पनि पुगिरहेका छन्। हस्पिटल पुग्दाखेरि पनि ती मान्छेहरूलाई पक्रिदिनुहोस्, के हो त यस्तो, यो त अन्याय भएन भनेर भन्दाखेरि ल म लाग्छु भनेर भन्नुभयो। तर केही रिस्पोन्स अहिलेसम्म भएको छैन। कसले यो कुरा तपाईँलाई कसले डिएसपी साहबले भन्नुभयो? घटना आजको 1.5 घन्टाभित्रको अपडेट। आजको 1.5 यो तपाईँलाई यो चाहिँ कसले तपाईँले डिएसपी साहबसँग कुरा भयो तपाईँको? मेरो डिएसपी साहबसँग कुरा भयो। डिएसपी साहब को हुनुहुन्छ त्यहाँ? सिडिओसँग पनि कुरा भयो। ल मैले भनिहालेँ भनेर सिडिओ साहबले भन्नुभयो। डिएसपी साहबले ल म गर्छु भनेर भन्नुहुन्छ, तर अहिलेसम्म गर्नु भएन। र एउटा जुन पीडकको दाइले चाहिँ यो चाहिँ सबै मान्छेलाई लगेर त्यहाँ चाहिँ हुल हुज्जत गरेर अझै पनि हस्पिटलसम्म पनि प्रेसर गर्दाखेरि पनि न्याय नपाउने, यो त साह्रै अन्याय भएन। कुन अस्पतालमा हुनुहुन्छ उहाँ अहिले? अहिले नर्सिङ होम हस्पिटलमा हुनुहुन्छ। अब कोरोना नेपालगञ्ज नर्सिङ होममा कोरोनाको कारणले गर्दाखेरि उहाँ चाहिँ अब त्यहाँ चाहिँ राखेको छ, अहिले पनि त्यही हुनुहुन्छ। नेपालगञ्ज नर्सिङ होम हुनुहुन्छ। त्यहाँको डिएसपी साहबको नाम एकपल्ट मलाई बताउनुहोस् न, को हुनुहुन्छ? डिएसपी साहबको नम्बर त मसँग छ, नाम मलाई पुग्यो। नम्बर सार्वजनिक नगरौँ। जोस् बाँकेको एसपी साहब ओम राणासँग तपाईँको कुरा भएको छ, त्यहाँको सिडिओ साहबसँग तपाईँको कुराकानी भयो, डिएसपी साहबसँग तपाईँको कुराकानी भयो, बोक्सीको आरोपमा महिलामाथि दुर्व्यवहार भयो र त्यस्तै दुर्व्यवहार भएको मानिसले उजुरी गर्न खोज्दा उनीमाथि थप मानिसहरू गएर झन् पीडा दिने काम भयो। उहाँ अहिले नर्सिङ होममा हुनुहुन्छ, नेपालगञ्ज नर्सिङ होममा हुनुहुन्छ। हस्, यो जानकारी तपाईँले गराउनु भएको छ। हामी तपाईँसँग अन्य नम्बरहरू लिँदै अन्य जानकारीहरू लिँदै हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयको जानकारी लिने कोसिस गर्नेछौँ। यसको यथार्थ जान्ने कोसिस पक्कै पनि गर्नेछौँ। यो जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरिरहनु भएको छ त्यहाँका उच्च प्रहरी अधिकारीहरू भने कृपया यस विषयलाई तुरुन्तै रेस्पोन्स गरी मद्दत गरिदिनु होला र अस्पतालमा रहनुभएकी पीडितलाई उहाँले अहिले भर्खरै हामीलाई गुनासो गर्नुहुने दर्शकले भने बमोजिम हो भने कृपया त्यसमा मद्दत गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। यद्यपि हामी यस विषयलाई भने अवश्य फलोअप गर्नेछौँ र तपाईँसम्म बिदा माग्छु। र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। यो एउटा फलोअप रिपोर्ट पनि हो। सरकारले बङ्गलादेशबाट पैँचो मागेको युरिया मल कहिले आइपुग्ने हो अहिले थाहा छैन, तर यता कृषकको धान बाली क्षति हुन लागिसकेको छ। त्यसैले त चितवनका कृषक मल वितरण गर्ने पसल र सहकारीमा रातमा समेत बिस्तरा लगाएरै लाइन बसिरहेका छन्। अझ कृषिका लागि यति दुःख गरिरहेका किसानलाई मल दिने भन्दै अनुदानको सुविधा लिएका सहकारीले नै किसानलाई भने दोब्बर मूल्यमा मल बेच्ने गरेको पाइएको छ। सहकारीले कालो बजारी गरेको जानकारी हुँदा पनि चितवन जिल्ला प्रशासन भने मौन छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। देशभर अहिले रासायनिक मलको हाहाकार छ। खेतमा धान पहेँलिन थालेपछि मल पाउने आशामा चितवनका कृषक मल वितरण हुने सहकारी तथा संस्थाहरूका अगाडि बिस्तारा लगाएरै पालो पुरिरहेका छन्। 30 किलो 50 किलो मल चाहिएको मान्छेलाई 20 किलो त के गर्ने, सुँगाएर मात्रै चाहिँ केही हुनेवाला छैन। यसरी मलको आशामा बसेका किसानहरूलाई अनुदानमा मल वितरण गर्नुपर्ने केही सहकारीले भने अनुदानमा पाएको मल निकै महँगो मूल्यमा बेच्ने गरेका छन्। रत्नगरको बकुलहरमा रहेको निर्मल बहुद्देश्य सहकारी संस्थाले स्वाल ट्रेडिङ कर्पोरेसनबाट 750 रुपियाँमा खरिद गरेको मल सहकारीले किसानलाई भने 1250 रुपियाँमा बेच्दाएको थियो। सहकारीले रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीको कृषि सामग्री सप्लायर्स मार्फत बिक्री वितरण गर्दै आएको हो। सहकारीका अध्यक्ष ओमलाल सापकोटाले सन् 26 गते आएको 20 बोरा मलमा बढी मूल्य लिएको स्वीकार गर्छन्। यो सुन्नुहोस्। साउनको 26 गते आएको मल छ नि, जुन 20 बोरा आएको चाहिँ 1250 बेच्या हो। मल त 140 बोरा आएको हो। अघि पछि 20 मा बेच्या। त्यो 20 बोरा चाहिँ जुन साउनको 26 गते आएको चाहिँ 25 मा बेच्या हैन। अरु बेच्न कति बाँकी नै छ, त्यही हो कुरो। ल यसरी कोरोनाको महामारीको चपेटामा परेका कृषकलाई मल अभावले झनै समस्या थपेको छ। कृषकसँग बढी मूल्य लिएको स्वीकार गर्दा समेत जिल्ला प्रशासन कार्यालय चितवनले घटनाको छानबिन समेत सुरु गरेको छैन। चितवनमा प्रत्येक वर्ष 15,000 मेट्रिक टन मलको माग हुने गरेको भए पनि यो वर्ष अहिलेसम्म जम्मा 400 मेट्रिक टन मल पुगेको छ। दर्शक महानुभावहरू, अन्य विभिन्न ठाउँहरूमा पनि यसरी मलको कालोबजारी भएको छ छैन भन्ने कुरा जान्न
प्रशासनलाई स्थानीय प्रशासनलाई मद्दत मिलोस् भन्नका लागि र जसले यस्तो क्रिया गरिरहेको छ ती कारबाहीको दायरामा आउन् भन्नका लागि पनि यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। समय अभावले सम्बन्धित निकायसँग कुराकानी गरी यसबारे थप जानकारी दिन सकेनौँ, तर हाम्रा टिभी जर्नलिस्टले पक्कै पनि यसबारेमा फलोअप गर्नेछन् र यी र अन्य विषयहरू सहित भने हामी अर्को कार्यक्रममा पक्कै पनि प्रस्तुत हुनेछौँ। विभिन्न समस्यामा पर्नुभएका दर्शक महानुभावहरू हामीलाई भेट्न आउन सक्ने वातावरण नभएको परिप्रेक्ष्यमा हामीले 9801572424 मार्फत भिडियो मेसेजहरू भाइबर या व्हाट्सएपबाट भिडियो मेसेजहरू पनि लिइरहेका छौँ। आफ्ना गुनासोहरू भिडियो मेसेज मार्फत पनि तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। भर्खरै मैले भनेको नम्बर 9801572424 मा भाइबर र व्हाट्सएप मार्फत हामी छोटा भिडियो मेसेजहरू पनि सङ्कलन गरिरहेका छौँ। त्यसलाई पठाउनु हुन अनुरोध गर्दै आजको लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।